मलाई कुकुरै मन पर्दैन थियो होइन, अनि म कुकुर मन पराउने मान्छे नै थिइनँ मैले। अनि मेरो हस्बेन्डले चाहिँ एकदम कुकुर ल्याउनलाई चाहिँ घरमा कुकुर अब त्यो अरूको छिमेकीहरूको हुन्छ नि कुकुर महँगा महँगा कुकुर पालेका, जस्तै कुकुर पालेको देखिसकेपछि चाहिँ अनि त्यसपछि उहाँहरूले चाहिँ मलाई एकदमै भन्नुभयो कि हामीले कुकुर पाला पालौँ, तर मलाई चाहिँ कुनै इन्ट्रेस्टै छैन, कुकुर मात्र होइन कुनै पनि एनिमल मनै पर्दैन थियो मलाई। अनि मन नपर्ने त्यसको मतलब मैले हार्म गर्ने त्यस्तो चाहिँ होइन है, तर अब घरमा पनि आएर कुकुर बसेको अगाडि बसेको छ भने चाहिँ म कुकुरलाई हटाएर त्यो तातो पानीले त्यस्तो सफा गर्नुपर्थ्यो क्या, त्यस्तो कुकुर मन नपर्दैन थियो मलाई। अनि जस्तै अनि अब अनि उहाँले मलाई एकदमै जस कन्भिन्स गर्नुभयो, त्यसपछि मैले कुकुर ल्याउन माने, अनि दुइटा कुकुर किनेर लिएर आयो हामीले, बाटोको कुकुर पनि होइन किनेर लिएर आयौँ होइन, अनि दुइटा कुकुर ल्याएको मध्ये चाहिँ अनि अब कुकुर मन नपर्ने मान्छे अफकोर्स केयर गरिँदैन नि त, सानो सानो पप्पी किनेर लिएर आउनु भएको थियो है, अनि त्यो दुइटा कुकुर मध्ये चाहिँ अनि एउटा कुकुर चाहिँ मऱ्यो कि, अनि किनभने जस्तै मान्छेको बच्चालाई त जन्मिने बित्तिकै भित्र लगेर कस्तो मजाले आमाको न्यानो काखमा राख्छ, त्यसै गरी सायद कुकुरलाई जरुरी थियो है, अनि मैले केयर गरिनँ, अनि मैले केयर नगरेपछि अनि अब मैले आफूलाई ब्लेम गरेँ, जस्तो 15 डेज जस्तो भएपछि त्यो कुकुर मऱ्यो, तर त्यो कुकुर मरिसक्दाखेरि मरेपछि पनि मलाई कस्तो नराम्रो लाग्यो क्या, कुकुर मरेपछि चाहिँ मलाई एकदमै मेरो गल्तीले हो कि, तर त्यो पनि म मान्न तयार नै थिइनँ क्या, अब म कुकुर मन नपराउने मान्छे होइन, अनि त्यसपछि गिल्टी फिल चाहिँ भयो मलाई। अनि त्यसपछि चाहिँ हामीसँग एउटा कुकुर मात्रै बाँकी थियो जम्मा होइन, अनि त्यसपछि अनि मैले त्यो कुकुर मर्नुको रिजन चाहिँ किनभने मैले बाहिरै ग्यारेजमा त्यसको गाडी राख्ने ठाउँमा राखिदिएको थिएँ कि उसलाई, अनि खाना 2 टाइम्स चाहिँ दिन्थेँ मैले, तर 2 टाइम्स खाना दिँदा कहिले सायद अलिअलि माया लाग्थ्यो के लाग्थ्यो, तर नराम्रो गिल्टी फिल भयो, मैले रिग्रेट पनि गरेँ। अनि हामी त अफिस जानुपर्छ, सधैँ अफिस जानु पर्थ्यो होइन, अनि त्यसपछि अनि हामीले के गर्यो भने अब एउटा मात्रै कुकुर छ हामीसँग, अर्को कुकुर लिएर यसलाई साथी हुन्छ भनेर, अनि अरू पर्खेपछि अर्को कुकुर पनि अनि हामीले किनेरै लिएर आयौँ क्या, कुनै एडप्ट गरेन, त्यतिखेरसम्म पनि मलाई बाटोको कुकुरमा कुनै पनि इन्ट्रेस्ट थिएन, किनेरै लिएर आयौँ। अनि त्यसपछि त्यो कुकुरसँग चाहिँ मलाई डर लाग्न थाल्यो क्या, अब त्यो पहिले एउटा कुकुर गुमाइसकेको थिएँ मैले होइन, यो कुकुर पनि मर्छ कि जस्तो लागेर डर लाग्न थाल्यो, अनि उसलाई चाहिँ मैले एकदम माया गर्न थालेँ क्या, अनि उसँग चाहिँ एकदम म्याक्सिमम् टाइम स्पेन्ड गर्थेँ म, अनि वाकमा लाने, अनि बिहान अब 8-9 बजीसम्म सुत्नुपर्ने अल्छी मान्छे म बिहानै उठेर उसलाई भनेर चाहिँ म बिहानै उठेर 6 बजी उठेर वाकमा लान्थेँ, अनि त्यसपछि एकदमै धेरै नै टाइम स्पेन्ड गराउँथेँ कि मैले फ्यामिली मेम्बर जस्तै गरेर राख्न थालेँ है उसलाई। अनि त्यसो गर्दै गर्दै म अफिस जान्थेँ, म अफिसबाट बेलुका आउँथेँ, बेलुका आइसकेपछि सधैँ मलाई गेटमा लिन आउँथ्यो होइन, अनि त्यसपछि मलाई भित्र कोठासम्म लगेर जान्थ्यो, अनि कम्पाउन्डको गेटमा लिन आउँथ्यो, भित्र लान्थ्यो, त्यसै गर्दै 8 महिना बित्यो, अनि एक दिन चाहिँ म अफिसबाट आउँदाखेरि मलाई लिनै आएन कि, अनि मलाई लिन आएन, अनि मलाई लिन नआइसकेको चाहिँ मनमा चिसो पछि किन लिन आएन भनेर है, अनि त्यो कुकुरको न्युमा छिमेकीहरूसँग झगडा परिरहन्थ्यो, किनभने अब सबैजनालाई म त कुकुर मन नपर्ने मान्छे होइन, त्यस्तै अब सबैजनालाई कुकुर मन पर्नुपर्ने जरुरी थिएन नि त। अनि त्यसपछि अनि भित्र म गएँ, भित्र जाँदाखेरि चाहिँ मेरो त्यो कुकुर चाहिँ पुरै रगतै रगतको ब्लडमा लतपतिएर बसेको छ रहेछ क्या थियो रहेछ। अनि त्यसपछि अनि मैले उसलाई हतार नपत्ता ट्रिटमेन्ट गर्नलाई लगेँ, रात त्यस्तो त्यो बेलुका भएको थियो, त्यो बेलुका त्यतिखेर मैले उसलाई कहाँ लगेर जाउँ होइन, अब अहिले चाहिँ मलाई जस 75% रोग डिजिजको कुन मेडिसिन खोने भनेर मलाई थाहा छ, त त्यतिखेर मलाई कुनै नलेज पनि थिएन, कुनै एक्सपिरियन्स भएर कुकुर पालेको पनि होइन, मैले सखले पालेको हो होइन, अनि त्यसपछि बचाउन सकिएन उसलाई है, अनि अब मनोकामना पुरा हुन्छ भनेर, अनि उसको लागि मैले अनि व्रत पनि बसेँ होइन, गणेश भगवान्को व्रत पनि बसेँ, मन्दिर पनि गएँ, सायद बचाउन सकिन्छ होला भनेर, अनि उसको नाम चाहिँ जारा थियो, बचाउन सकिएन क्या, अनि ऊ मरिसकेपछि म चाहिँ डिप्रेसनमै गएँ क्या, म एकदमै डिप्रेस भएँ, अनि अब त्यो मैले मेरो फ्यामिली मेम्बर मैले एकदमै त्यस्तो गरेर पालेको थिएँ कि उसलाई, अनि त्यसपछि म 1 महिना जस्तो मलाई केही अब त्यो जुनकै अफिस जानुपर्ने मान्छे म घरबाट बाहिर पनि निस्किँदिन थिएँ, केही मनै लाग्दैन थियो क्या, अनि त्यसपछि अनि मैले के सोचेँ भने पनि अनि मलाई के रियलाइज भयो भने मैले अब मेरो घरको कुकुरलाई त मान्छेले यसरी छिमेकीले पोइजन हालिदिन्छ मर्छ, बाटोको कुकुरलाई त मैले कहिले पनि एउटा बिस्कुट पनि खान दिएको छुइनँ, मतलब पनि गरेको छुइनँ, बाटोको कुकुरको त झन् के हालत होला भनेर सोचेँ कि मैले, अनि त्यसपछि मैले एउटा गरेर बिस्कुट खुवाउन थालेँ, अनि अहिले चाहिँ मैले एउटा खुट्टा उठाएर हिँडेको कुकुरहरू देखेँ भने अहिले चाहिँ मलाई नर्मल लाग्छ, त त्यतिखेर चाहिँ मलाई बिचरा यसलाई त गाडीले हानेछ जस्तो लाग्थ्यो, कहिले पनि गाडीको झ्यालखुल्टा पनि हेर्दिनँ थिएँ कि म, बाटोको कुकुर सम्बन्धी मतलबै थिएन, कुनै इन्ट्रेस्टै थिएन नि त। अनि त्यसपछि एउटा बिस्कुटहरू खुवाउन थालेँ मैले, एउटा बिस्कुट खुवाउँदै अनि त्यसपछि धेरै इन्जुर डगहरू देखेँ कि, त्यसपछि कहिले टाउकोमा घाउ भएको, अहिले यहाँ पनि देखिहाल्नु भयो सेल्टरमा तपाईँले होइन, कस्तो खालको कुकुरहरू छ, म्यागट्स भएको कुकुरहरू, विभिन्न किसिमको कुकुरहरू उठाउँछु म, अनि
त्यस्तो त्यस्तो कुकुरहरू देख्न थालेँ अनि मैले के सोचेँ भने अब मैले यो कुकुरलाई लगेर मेरो घरमा राखौँ त मसँग अलरेडी कुकुर छ, मैले म राख्ने ठाउँ छैन। त्यसपछि मैले एउटा क्यानल क्लबसँग कुरा गरेँ होइन, अनि मैले उहाँसँग कुरा गरेर चाहिँ अनि पर डग चाहिँ उहाँको डग होस्टेल जस्तो के, अनि त्यसपछि 250 रुपिस पर डग पर डे पे गर्थेँ मैले, भने चाहिँ महिनामा त मैले धेरै नै पे गर्नु पऱ्यो कि। अनि त्यही पनि त्यो क्यानल क्लब पनि मैले कुकुर जे देखेँ पनि उठाउनु थालेँ, मैले टाउको घाउ पनि उठाउनु थालेँ, अब खुट्टा भाँचेको पनि उठाउनु थालेँ, जे पनि उठाउनु थालेपछि त्यो क्यानल पनि फुल भयो। अनि जहिले पनि मेरो चाहिँ के इच्छा थियो भन्दाखेरि मेरो आफ्नै सेल्टर भएदेखि हुन्थ्यो, मेरो आफ्नै एउटा मैले कुकुरको लागि एउटा सेल्टर मेरो भएदेखि सबभन्दा सुरुमा मेरो फर्स्ट काम चाहिँ म कुकुरलाई पेटभरि खाना दिन्थेँ। त्यसपछि चाहिँ म यिनीहरूले जन्मेकोदेखि कहिले जिन्दगी नुहाउनु पाएको छैन होइन, म यिनीहरूलाई लगेर लाने साथ म नुहाउँछु त्यस्तो सोच्थेँ क्या। अनि आदि रोग त नुहाएरै ठिक हुन्छ होला जस्तो त्यस्तो फिल हुन्थ्यो कि मलाई। अनि त्यसपछि अनि अब त्यो सेल्टर पनि त्यो क्यानल पनि फुल भयो, अब मैले कहाँ लाने त कुकुर राख्ने ठाउँ पनि छैन होइन। अनि त्यसपछि मैले के सोचेँ भने मैले त अहिले एक्लै मात्रै भएर हेल्प गरेर चाहिँ मैले एक्लै भएर हेल्प गर्दाखेरि मैले यत्रो 40-50 कुकुर उठाइदिइसकेँ, मैले यति धेरै कुकुर उठाइसकेँ, अनि मैले एउटा टिम बनाएर किन नगर्ने, किन टिम बनाएर मैले हेल्प नगर्ने त भनेर चाहिँ अनि त्यसपछि मैले स्न्याच केयर भनेर चाहिँ मैले अर्गनाइजेसन रजिस्टर गरेँ है। अनि त्यसपछि चाहिँ मैले एउटा टिम बनाएँ, अनि यो जग्गा पनि मेरो रेन्टमा हो, लिजमा हो होइन, अनि यो जग्गा लिएर चाहिँ अनि त्यसपछि मैले एउटा टिम बनाएँ, मैले टिम बनाएर चाहिँ अनि मैले स्न्याच केयर चाहिँ यसरी भयो। मेरो त्यो स्न्याच केयर हुनुमा चाहिँ मेरै कुकुर, मेरो जुन कुकुर पोइजन हालेर माऱ्यो त्यो जारा थियो उसको नाम होइन, अनि त्यो उसैले नै मलाई इन्सपायर गरेको भने, मान्छेको सिरानीमा बुढाबुढीको फोटो अथवा आफन्त कसैको फोटो हुन्छ नि त जहिले पनि होइन, सिरानीको छेउमा राखिन्छ आफ्नो हस्बेन्ड वाइफको अथवा कोही मनपर्ने मान्छेको राखिन्छ, मेरो चाहिँ अहिलेसम्म पनि मेरो उनी चाहिँ मेरो लागि मेरो जारा नै जाराकै जाराकै छ मेरो, अहिले मेरो सिरानीको छेउमा मेरो जारा उठ्ने बित्तिकै म उसैलाई देख्न चाहन्छु कि, किनकि उसले मलाई इन्सपायर गर्छ क्या। अब म केही कारणले म डिमोटिभेट भएको छु भने पनि मलाई उसले मोटिभेट गर्छ मैले अरू अनि मलाई हेल्प गर्नलाई, अनि अहिले जुन स्न्याच केयर छ मैले यति बाटोको कुकुरहरूलाई मैले हेल्प गरेर छु, मलाई चाहिँ मेरै धाराले नै इन्सपायर गरेँ। अब बाटोको कुकुर भन्ने बित्तिकै मान्छे डराउँछ, एक त भुस्या भनेर भन्छन् होइन, अनि तपाईँले माया अब यिनीहरू अब कुकुर मात्रै होइन क्या, कुनै पनि जनावर होस् कुनै पनि मान्छे होस् होइन, अब तपाईँलाई कहिलेकाहीँ कसैले कुटिरहेछ भन्यो भने पनि त्यो मान्छे देखेर तपाईँ डराउनुहुन्छ नि त। अब उनीहरूले सेल्फ डिफेन्समा चाहिँ अब उनीहरूलाई मान्छेले कुटिरहेको हुन्छ, भुस्या भनेपछि मान्छेले लात्ताले हिलाई हिर्काइरहेको हुन्छ, पिटिरहेको हुन्छ, धेरै जस्तो केस अब जुन स्न्याच केयर धेरै जस्तो केसहरू मैले रेस्क्यु गर्छु, त्यो एकदम मोस्ट अफ द केस चाहिँ मान्छेबाट एब्युज भएको क्या, मान्छेले नै एकदमै दुःख दिएका, मान्छेले नै तातो पानी खनाइदिएको, एसिड फालिदिएका, गाडीले हानेको, यस्तो यस्तो केसहरू उठाउँछु म होइन। अनि डराउँछन् उनीहरू क्या, उनीहरूले आफूलाई बचाउनको लागि चाहिँ अब मैले बिस्कुटै सुरु सुरुमा म बिस्कुटै खुवाउन जाँदा पनि कुकुरहरू भाग्थ्यो, कुकुरले पुच्छर तल लुकाउनुको मतलब कुकुर डराएको हो। अब डराएको अवस्थामा हामीले उनीहरूको ल्याङ्ग्वेज बुझेन भने उनीहरूको साइनहरू बुझेन भने उनीहरूले आफूलाई बचाउनको लागि यसले मलाई पनि अब सधैँ कुटिरहेको हुन्छ, मान्छेले पिटिरहेको हुन्छ, ढुङ्गाले हिर्काइरहेको हुन्छ, अनि माया गर्ने मान्छे बिस्कुट दिन जाँदाखेरि पनि यसले त कुट्छ कि भनेर डराउँछ क्या यिनीहरू। अनि हामी छेउमा जान्छन् अनि यसले मलाई नै कुट्न आयो भनेर, अनि आफूलाई बचाउनको लागि चाहिँ उसले मान्छेलाई टोक्ने हो क्या, नत्र कहिले पनि टोक्दैन। तपाईँ एउटा कुकुरलाई बिस्कुट खाना दिनुहोस् अनि भोलिपल्ट पनि दिनुहोस् अनि तपाईँले अब न त्यसपछि तपाईँ कहिले पनि नदिनुहोस्, तपाईँ पछि पनि त्यो बाटोमा हिँड्नुभयो भने तपाईँलाई उसले देख्यो भने उसले चिन्छ कि मान्छे जस्तो चाहिँ होइन कि एनिमल चाहिँ। स्न्याच केयरले उठाउने धेरै जस्तो कुकुर हामीले धेरै एकदम धेरै कुकुर उठाउने चाहिँ हामीले चाहिँ टाउकोमा घाउ भएको, गाडीले हानेको म्याक्सिमम् केस चाहिँ मान्छेबाट नै एब्युज भएको केसहरू उठाउँछ क्या। गाडीले हान्नलाई पनि म चाहिँ त्यो चाहिँ एब्युजमा नै मान्छु, किन भन्दाखेरि चाहिँ मान्छे अगाडि आयो भने तपाईँ ब्रेक लाउनुहुन्छ नि त, लाउनुहुन्न तपाईँ ब्रेक, मजाले ब्रेक लाउनुहुन्छ, किनकि मान्छेलाई झन् ल छ, मान्छेको लागि ल छ, जेल जानुपर्छ भनेर डराएर ब्रेक जसरी पनि लाउनुहुन्छ ताकि आफू जतासुकै पुगोस् भनेर उछिटेर होइन। तर अगाडि जनावर छ भने पनि वास्ता पनि गर्नु, तपाईँले गएर ए यो त कुकुर त हो नि, यो त भुस्या त हो नि भनेर ड्याङ्गै गाडी चढाएर हिँडिदिनुहुन्छ, अर्को गाडी पनि आउँछ त्यहीबाट, अब त्यो अर्को गाडीले पनि अलिकति काइन्ड देखाउँदैन कि, त्यसपछि उसलाई साइड लगाएर राखिदिने अथवा क्लिनिकसम्म पुऱ्याइदिने, त्यो ट्रिटमेन्ट गर्नुपर्छ, त्यो केही पनि छैन। मान्छेको केस हो भने पनि हामीहरू भएभरको गाडीको मान्छेको त्यो ड्राइभर कहाँ छ भने कुनातिर लाग्छ, जनावरको लागि त कोही पनि लाग्दैन। म चाहिँ कुकुरमा जति कुन चाहिँ म मान्छेमा देख्दिनँ क्या। तपाईँले 99 कुरा मान्नुभयो अनि एउटा कुरा मान्नु भएन भने तपाईँको त्यो एउटा कुराको चाहिँ कुरा याद गर्छन् कि मान्छेले चाहिँ, अनि त्यही नराम्रो कुरा गऱ्यो भने तपाईँसँग बोल्न पनि छोडिदिन्छ होइन। अनि तपाईँले त्यो जुन 99 राम्रो काम गर्छ त्यो सम्झिँदैन, तर कुकुरलाई तपाईँले एक दिन मात्रै खाना दिनुहोस्, एक दिन मात्रै यसरी चलाउनुहोस्, अनि त्यसपछि अरू दिन तपाईँले मतलब पनि गर्नु पर्दैन, ऊ तपाईँको पछाडि पुच्छर हलाउँदै आउँछ क्या। त्यो हो क्या डिफ्रेन्ट मान्छे
गरेर जनावरमा एकैचोटि उनीहरूको विश्वास जित्न गाह्रो छ होइन, बिस्तारै बिस्तारै उसँग जाने खेल्ने अनि टाइम स्पेन्ड गर्न थालेपछि उनीहरूले बुझ्छ यो चाहिँ हामीले हार्म गर्नको लागि दुःख दिनको लागि चाहिँ होइन भनेर बुझ्छ होइन, अनि त्यस्तो बुझिसकेपछि चाहिँ ऊ हामीहरूसँग खेल्न आउँछ। अर्गनाइजेसन भन्ने बित्तिकै मान्छेले चाहिँ डोनेसन यो डलरको खेती हो भनेर कमेन्टहरू गर्छन् त्यस्तो गर्छन्, त्यो सोच नै त्यस्तो भइसकेको छ हामी नेपालीहरूमा होइन। तर अब स्न्याच केयर चाहिँ अब मेरो आफ्नै फन्डले नै 80% फन्डिङ चाहिँ मैले नै गरिरहेको छु, मेरो एउटा ठमेला मेरो टुर एजेन्सी छ होइन, मैले टुरिस्टहरूलाई ट्रेकिङ पठाउँछु राफ्टिङहरू पठाउँछु अनि मैले टुर बेचेर त्यहाँबाट आएको जति पनि मेरो पैसा हुन्छ अनि त्यसको चाहिँ यहाँ चाहिँ 80% यहाँ लगाउँछु मैले, यहाँ चाहिने 80% चाहिँ होइन। अब एभ्री मन्थ एक्सपेन्स चाहिँ 6-7 लाख हुन्छ, अब यत्रोजना स्टाफ छ, 14 स्टाफ मात्रै छ, स्यालेरी दिनु पऱ्यो अनि कुकुरलाई खुवाउनु पऱ्यो अनि फेरि मेडिकेसनमा धेरै खर्च हुन्छ अनि फेरि यो ल्यान्ड लिजमा हो होइन, अनि गर्दाखेरि त्यही हो जो 7-6 लाख चाहिँ त्यस्तो 6-7 लाख चाहिँ मेरो एक्सपेन्सेस आउँछ। अनि 20% डोनेसन भनेको चाहिँ मान्छेले भन्छ नि विदेशी विदेशी विदेशी, मेरो यहाँ आएको अहिले जुन विदेशीहरू हुनुहुन्छ उहाँहरू पनि मेरो भोलिन्टियर गरेर आउनुभएको, किनभने उहाँलाई मैले बस्नलाई छुट्टै बस्न खाना चाहिँ मैले फ्री गर्छु तर उहाँहरूसँग मैले कुनै पनि पैसा लिएको छुइनँ, किनकि म सबै कुकुरलाई इन्डिभिजुअली टाइम दिन सक्दिनँ। अनि पछि अनि भोलि अनि अरू स्टाफ हायर गरेर भने म स्यालेरी पे गर्न म अझै अफोर्ड गर्न सक्दिनँ, अनि मैले भोलिन्टियर चाहिँ फ्री गरिदिएको छु कि, प्रायः ठाउँमा भोलिन्टियरको पैसा लिन्छ होइन, मैले यहाँ चाहिँ भोलिन्टियर फ्री गरिदिएछु विदेशीहरूलाई, उहाँहरूले आएर मद्दत गरिरहनु भएको छ किन पैसा लिने त होइन। अनि जुन 20% डोनेसन छ म त गर्वको साथ भन्छु त्यो मेरो नेपालीहरू नै हो, नेपालमा बस्ने नेपाली विदेशमा बस्ने नेपालीहरू अनि धेरै जस्तो चाहिँ मेरो स्टुडेन्टहरू स्टुडेन्ट भाइ बहिनीहरू पकेट मनी बचाएर सबै विद्यार्थीहरू एक आपसमा मिलेर पकेट मनी बचाएर ल्याएर डोनेट गर्छ, त्यसरी चाहिँ स्न्याच केयर चलिरहेको छ।